नमस्कार। आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भमा आज हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले सरकारको बागडोर सम्हालेको लगभग 2.5 वर्ष पूरा भएको छ। 2/3 बहुमत भएको सरकार र यो 2.5 वर्षको अवधिमा जनताले के अपेक्षा गरेका थिए, के गति काम भए, साथसाथै मन्त्री परिषद पुनर्गठनमा सहमति जुटाउनको लागि भन्दै नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच वार्ता भइरहेको छ। अब यो बेलामा मन्त्री परिषद पुनर्गठनको आवश्यकता किन पर्यो, यी लगायत अन्य समसामयिक विषयमा हामी केन्द्रित हुनेछौँ। आजको यो विषयमा कुरा गर्नको लागि हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देवप्रसाद गुरुङ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब म कार्यक्रमको सुरुवात सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले 2/3 बहुमतसहित जनताले अत्याधिक भरोसा गरेर पठाएको पार्टी हो। 2.5 वर्ष भयो सरकारको नेतृत्व गरिरहेको छ। यो 2.5 वर्षको अवधिमा के परिवर्तन भए, म यहाँबाट सुरु गर्छु। अब यो 2.5 वर्षको अवधिमा निश्चय पनि नेपालको संविधानले परिलक्षित गरेको मार्गलाई अवलम्बन गर्ने प्रयास चाहिँ सरकारले गरिरहेको छ भन्ने देखिन्छ। पहिलो कुरा त पहिलो चरणमा अब नयाँ संविधान बनेर संविधान कार्यान्वयनको दिशामा लैजानु पर्ने, खास गरिकन सङ्घीय संरचनाको कार्यान्वयन गर्नुपर्ने दिशामा जानुपर्ने आवश्यकता हो। त्यो अनुसार सङ्घीय संरचनाहरूको निर्माण, सङ्घीय संरचनासँग सम्बन्धित चाहिँ कानुनहरूको निर्माण र सङ्घीय संरचनासँग सम्बन्धित जनशक्तिको विन्यास गर्ने लगायतका कामहरू चाहिँ मूलतः चाहिँ सम्पन्न भएको छ भन्ने देखिन्छ। र त्यस अतिरिक्त देश र जनताले अपेक्षा गरे अनुसार र पार्टीको चुनावी घोषणापत्रले चाहिँ परिलक्षित गरे अनुसारको प्रयासहरू त जारी नै छ। अहिले पछिल्लो समयमा कोभिड-19 को महामारी जो बढिरहेको छ, त्यसले गर्दाखेरि सम्पूर्ण शक्ति त्यसैलाई नियन्त्रण गर्ने, त्यसैलाई रोकथाम गर्ने कुरामा केन्द्रित भइरहेको अवस्था छ। यद्यपि यो 2 वर्ष 2.5 वर्षको यात्रामा सीमाहरू कमी कमजोरीहरू रहँदै रहेन भन्ने होइन, सीमाहरू कमी कमजोरीहरू पनि रहेका छन्। तर ती सीमा र कमी कमजोरीका बावजुद पनि संविधानले परिलक्षित गरेको लक्ष्य अनुसार सरकार अगाडि बढ्ने प्रयास चाहिँ जारी नै छ भन्ने देखिन्छ। अब यो तपाईँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रमुख सचेतक भएको हिसाबले पनि 2.5 वर्षको अवधिमा जति काम भइरहेका छन्, जसरी हुनुपर्थ्यो त्यो काममा सन्तुष्ट हुनुहुन्छ तपाईँ? गरेको काम ठिक छ भन्ने? व्यक्तिगत रूपले सन्तोष असन्तुष्टको प्रश्न भन्दा पनि चाहिँ अहिलेको परिस्थितिमा, अहिलेको मुलुकको परिस्थितिमा मलाई लाग्छ त्यति धेरै मतलब गर्न सकिने अवस्था हो भन्ने लाग्दैन। परिस्थितिको सापेक्षतामा, यो सङ्क्रमणकालीन परिस्थितिको सापेक्षतामा नेपालको संविधानले जे परिकल्पना गरेको थियो, जुन प्रकारको मोडेलको परिकल्पना गरेको थियो, त्यो अवस्थामा अब त्यति धेरै गर्न सकिने विषय हो भन्ने लाग्दैन। थोरै खालि के मात्रै भन्दाखेरि मात्रात्मक रूपले 19 र 20 को अन्तर त हुन सक्ला, तर पनि चाहिँ यो परिस्थितिमा जोसुकै नेतृत्व भएको भए तापनि गुणात्मक रूपले आनका तान रूपमा धेरै परिवर्तनहरू गर्न सकिन्थ्यो भन्ने चाहिँ लाग्दैन। चाहिँ यो धेरै कुराहरू यो सिस्टममा निर्भर रहन्छ, अहिलेको राज्यको बनावटमा निर्भर रहन्छ, राज्यको वर्ग चरित्रमा निर्भर रहन्छ। त्यसकारणले अहिलेको राज्यको वर्ग चरित्र भनेको संविधान गणतन्त्रात्मक प्रकारको संविधान आएको भए तापनि आर्थिक उत्पादन सम्बन्धको धरातललाई हेर्दाखेरि, वर्गीय धरातललाई हेर्दाखेरि एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध भएको प्रणाली हो। एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध भएको प्रणालीलाई सुधार गरेर राष्ट्रिय आत्मनिर्भर स्वाधीन प्रकारको अर्थतन्त्र निर्माण गर्दै समाजवादको दिशातर्फ लाग्ने भन्ने कुरा चाहिँ चान्चुने विषय होइन। त्यसो भएको हुनाले यो अहम महत्त्वको विषय भएको हुनाले यो विषयमा अहिलेकै परिस्थितिमा आमूल रूपले परिवर्तन भइहाल्छ भनेर भन्न सकिँदैन भन्ने लाग्छ। हजुर, अब तपाईले पनि भने जस्तै 2072 सालको संविधान कार्यान्वयनको बाटो मुख्य विषय हो हैन, यो सरकारको पनि र आइरहँदा जनअपेक्षा पनि त्यही हो। संविधान कार्यान्वयन चाहिँ कतिको भएको पाउनु भएको छ? अब संविधान आफ्नो तहमा अब जे जस्तो राज्यले जे जस्तो बुझेको छ त्यही अनुसार चाहिँ बुझाएको स्तर अनुसार चाहिँ
कार्यान्वयन गर्ने प्रक्रियामै छ भन्ने लाग्छ। भइरहेको छ निश्चित रूपले। अब सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली बीच मन्त्री परिषद पुनर्गठनको विषयमा छलफल भइरहेको छ। अब अहिले यो मन्त्रीमण्डल पुनर्गठनको आवश्यकता चाहिँ किन पर्यो? अब यो मन्त्रीमण्डल पुनर्गठनको आवश्यकताको बारेमा सायद नेताहरूले पनि अनुभूति गर्नुभयो, परिवर्तन गर्नु पर्यो भनेर अनुभूति गर्नुभयो र अब यो बीचमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलले चाहिँ पेश गरेको सुझावमा पनि सिफारिसमा पनि मन्त्रीमण्डल पुनर्गठन सम्बन्धी विषय थियो। त्यसैलाई चाहिँ पार्टीको स्थायी समितिले चाहिँ अनुमोदन गरेको अवस्था हो। त्यसो भएको हुनाले पुनर्गठन गर्ने भन्ने कुरा त भएको छ, तर कुन मोडेलबाट पुनर्गठन गर्ने भन्ने कुरा प्रश्न चाहिँ भएको छैन। त्यसले गर्दाखेरि त्यो कुरा छलफलकै क्रममा छ। मलाई लाग्छ अब नेताहरू एउटा पोइन्टमा सहमतिमा पुग्नुहुनेछ र त्यही अनुसार नै पुनर्गठन हुनेछ भन्ने चाहिँ आशा गर्न सकिन्छ। जहाँसम्म आवश्यकता र औचित्यताको कुरा गर्नुभयो, सायद पार्टीले आवश्यकता ठानेरै औचित्य ठानेरै चाहिँ मतलब पुनर्गठनको प्रश्न उठाए भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ पुनर्गठनको चाहिँ लागि पहल गरेको हुनुपर्छ भन्ने चाहिँ लाग्छ। अब जहाँसम्म अब व्यक्तिगत रूपले भन्नुपर्दाखेरि अहिलेको सिस्टममा मैले चाहिँ मतलब अब मेरो आफ्नो धारणाको कुरा गर्ने हो भने अहिलेको सिस्टममा धेरै चिजहरू भर पर्छ। क्याबिनेट सञ्चालनको तौर तरिका, अहिलेको चाहिँ राज्यको बनावटको, राज्यको वर्ग चरित्रको अवस्था, यी सबै कुराहरूमा धेरै चिजहरू भर पर्छ र मुख्यतः चाहिँ प्रधानमन्त्रीले कसरी नेतृत्व गर्नुहुन्छ, कुन भिजन अनुसार, कुन दृष्टिकोण अनुसार चाहिँ राज्य सञ्चालनलाई, सरकार सञ्चालनलाई लैजानुहुन्छ भन्ने कुरामा धेरै कुरा भर पर्छ। मन्त्रीहरूको भूमिका भनेर भनेको यो वेस्टमिनिस्टर सिस्टममा मन्त्रीहरूको भूमिका भनेर भनेको सल्लाहकारको भूमिका जस्तो मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि अब सल्लाहकारको रूपमा भूमिका निर्वाह गर्नुपर्ने मन्त्रीहरूको सन्दर्भमा एबिसिडी जो भए पनि चाहिँ मन्त्रीको लागि योग्यता पुगेका, सांसदको योग्यता पुगेका जो कोही पनि चाहिँ हुनसक्छ भन्ने लाग्छ। तर मात्रात्मक रूपले सानातिना जेना मुसिना कुराहरूमा सुधार र परिवर्तन बाहेक चाहिँ गुणात्मक रूपले परिवर्तन त यो अहिलेको सिस्टममा चाहिँ तपाईँको मन्त्री फेरेर त हुँदैन भन्ने लाग्छ। अब यो मन्त्रीमण्डल पुनर्गठनको विषयमा पनि विभिन्न छलफलहरू भइरहेको छ। कहिले के विषयमा दुई अध्यक्ष बीच कुरा मिलेन भनिन्छ, कहिले के विषयमा भनिन्छ। आन्तरिक किचलोमै रुमलिएको अवस्था देखिन्छ। अब यो जसरी पुनर्गठन गर्नको लागि भनेर छलफल भइरहेको छ, यो कहिलेसम्म लम्बेला, कहिले टुङ्गेला भन्ने निश्चित त छैन। अब त्यो उहाँहरू बीचमा जहिले सहमति हुन्छ उहिले टुङ्गेला भन्ने लाग्छ। अब पार्टीले गरेको निर्णय भनेर भनेको सचिवालयको परामर्श र दुईजना अध्यक्षको सहमतिको आधारमा निर्णय गर्ने भन्ने कुरा हो। चाहे मन्त्रीमण्डल पुनर्गठनको सवाल होस्, चाहे राजनीति नियुक्तिको प्रश्न होस्, चाहे सरकार सञ्चालनका नीतिगत विषयहरू, वैचारिक र नीतिगत विषयहरू किन नहोस्, पार्टी सञ्चालनको सन्दर्भमा पनि सरकार सञ्चालनको सन्दर्भमा पनि चाहिँ मुख्यतः चाहिँ दुईटा अध्यक्षको बीचमा सहमतिले गर्ने भन्ने कुरा भएको हुनाले चाहिँ ढिलो चाँडो चाहिँ सहमतिमा पुग्नु होला भन्ने चाहिँ लाग्छ। अब उहाँहरू चाहिँ सहमतिको लागि लागिरहने विश्वव्यापी रूपमा कोरोना भाइरस, यो कोभिड-19ले जनजीवन निकै आक्रान्त बनाइरहेको छ होइन। यो जनजीवनलाई सहज बनाउनु पर्ने बेलामा मन्त्री परिषद पुनर्गठनको कुरा आइरहेको छ। त्यसमाथि नटुङ्गिने छाड, एकातिर जनजीवनका कुरा समस्याहरू एकातिर छन्, यता छलफल भइरहने जनजीविकाको सवालमा आवाज कहिले उठ्छ? अब मुख्यतः अहिलेको प्रसङ्ग र सन्दर्भ भनेर भनेको कोभिड-19 को महामारी फैलिरहेको अवस्थामा सम्पूर्ण राज्यका शक्तिहरू सबै चाहिँ सिङ्गो मुलुक नै कोरोना भाइरसको विरुद्धमा एक ढिक्का भएर लाग्नुपर्ने आवश्यकता हो। यसैको रोकथाम कसरी गर्ने, यसलाई नियन्त्रण कसरी गर्ने भन्ने कुरामै लाग्नुपर्ने आवश्यकता हो। त्यसको साथै चाहिँ तपाईँको आर्थिक रूपले पनि दैनिक जीवनको लागि पनि चाहिँ आर्थिक क्रियाकलापहरू पनि त्यसको सापेक्षतामा आर्थिक क्रियाकलापहरू पनि ससाथै गर्दै जानुपर्ने विषय हो। आर्थिक क्रियाकलापहरू, रोजीरोटी लगायतका गतिविधिहरू पनि चाहिँ यो भाइरसलाई चाहिँ कन्ट्रोल गर्ने, त्यसप्रति सजग र सतर्कता अपनाउँदै चाहिँ त्यो क्रियाकलाप पनि गर्दै जानुपर्ने आवश्यकता हो भन्ने लाग्छ। यसरी हेर्दाखेरि अहिले यतिखेर चाहिँ मुख्यतः जनताको जीवको सुरक्षा, ज्यानको सुरक्षाको लागि, स्वास्थ्यको सुरक्षाको लागि केन्द्रित हुनुपर्ने पहिलो कार्यभार हो भन्ने लाग्छ।
दोस्रो कार्यभार चाहिँ अब तल्लो तहका गरिब परिवारका सुकुम्बासी, भूमिहीन, बेरोजगार युवाहरू आदि आदि चाहिँ तपाईको चाहिँ तल्लो तहका गरिब परिवारका मान्छेहरू चाहिँ तपाईको भोकै मर्ने स्थिति पैदा हुन थालिसक्यो। त्यसो भएको हुनाले यो अवस्थामा व्यापक रूपले चाहिँ तपाईको उत्पादनमूलक क्षेत्रहरूमा खास गरी कोरोनाले गर्दाखेरि अरू व्यवसायहरू त्यति सम्भव छैन। अहिले मुख्यतः चाहिँ कृषिमै जोड दिनुपर्ने आवश्यकता हुने लाग्छ। कृषि लगायतका उत्पादनका क्षेत्रहरूमा नै सम्पूर्ण रूपले राज्यको ध्यान केन्द्रित गर्न सक्यो भने जीविकोपार्जनको व्यवस्था पनि न्यूनतम जीविकोपार्जनको व्यवस्था पनि त्यहाँबाट हुन थाल्छ। जीवन निर्वाहको प्रक्रिया पनि हुन्छ र विदेशबाट हजारौं लाखौं युवाहरू, बेरोजगार युवाहरू चाहिँ फर्कने अवस्थामा छ र फर्केका चाहिँ युवाहरू पनि आखिरमा चाहिँ एडजस्ट गर्ने क्षेत्र भनेको नेपालले ठुलो क्षेत्र भनेको कृषि क्षेत्र नै हो। त्यसकारणले कृषि क्षेत्रमै आर्थिक क्रियाकलापको हिसाबले कृषि क्षेत्रमै जोड दिनुपर्ने आवश्यकता हो भन्ने लाग्छ। त्यसैले यो अहिले चाहिँ तपाईको स्वास्थ्य र कृषि क्षेत्र यो दुईटा क्षेत्रलाई केन्द्रबिन्दु बनाएर जानुपर्ने आवश्यकता हो भन्ने लाग्छ। अब यो दिशातर्फ सरकारले प्रयास र पहल त गरि त राखेको छ, तर पनि कतिपय कुराहरूमा ध्यान नपुग्न सक्छ, कतिपय कुराहरूमा जोड नपुग्न सक्छ। कहिलेकाहीँ त्यो दिशातर्फ ध्यान केन्द्रित गर्नुको सट्टामा विषय डाइभर्ट भएर विषय अन्तर भएर चाहिँ अन्यत्र विषयहरूमा पनि विकेन्द्रित हुन पनि सक्छ। त्यसकारणले हामी सबैको चाहिँ जोडबल, सबैको सल्लाह सुझाव परामर्श चाहिँ प्रयास चाहिँ के हो त भन्दाखेरि यी विषयहरूमा नै अहिले चाहिँ ध्यान केन्द्रित गर्ने कुरामा सबैले चाहिँ सल्लाह परामर्श सुझावहरू दिएर त्यो दिशातर्फै घचघचाउने कुरामा स्वास्थ्य सुरक्षाको प्रश्न र खाद्यान्न लगायतका जीवन निर्वाहको निम्ति, रोजीरोटीको लागि जीवन निर्वाहको निम्ति गरिनुपर्ने आर्थिक क्रियाकलापहरू, कृषि लगायतका आर्थिक क्रियाकलापहरूमै केन्द्रित गर्ने कुरामा चाहिँ सम्पूर्ण रूपले जोड दिनुपर्ने आवश्यकता छ। मलाई लाग्छ ढिलो चाँडो सरकार त्यही दिशामा अगाडि बढ्नेछ। मन्त्रीमण्डल पुनर्गठनले चाहिँ यो दिशामा टेवा पुग्छै पुग्दैन, मद्दत पुग्छै पुग्दैन, त्यो त भविष्यमा समीक्षाको विषय होला। तर पनि त्यो दिशामा अझ अलि गति पैदा हुन्छ कि पुनर्गठनै भएन भने त समीक्षा कसरी होला? हामी के आशा गर्न सक्छौँ होला पुनर्गठन? अब यो कमसेकम तीनटा मन्त्रालयको सिट चाहिँ खाली भएको हुनाले न्यूनतम पनि त्यो खाली ठाउँ त पूर्ति त गर्नु पर्यो हैन। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ ढिलो चाँडो न्यूनतम पनि तीनटा मन्त्रालय त पूर्ति हुन्छ भन्ने लाग्छ। भर्खरै तपाईँले उठाए जस्तै कोभिड-19 को बेलामा जो विदेशमा थिए ती हजारौं युवाहरू नेपाल आए। ती युवाहरूलाई स्वदेशमै परिचालन गर्न सकेको भए, स्वदेशमै राख्न सकेको भए हामी आत्मनिर्भर हुन सक्थ्यौं भन्ने एउटा बाटो हुन्थ्यो। तर स्वदेश फर्किसकेपछि फेरि के खाने, बिहान बेलुकाको छाक टार्नै गाह्रो भयो भनेर ती युवाहरू फेरि विदेशै पलायन हुन बाध्य भए। यस्तो अवस्थामा नेपालमा फर्किएका ती युवाहरूलाई पनि स्वदेशमै राख्नको लागि सरकारले सकेन नि। अब निश्चय पनि सीमाहरू रहे कमजोरीहरू रहन सक्छ, सीमाहरू नै रहन सक्दैन भनेर भन्न सकिँदैन, रहन सक्छ। तर पनि हाम्रो प्रयास र जोडबल के हुनुपर्छ भन्दाखेरि चाहिँ वैदेशिक रोजगारमा गएका युवाहरू देशभित्र अहिले कोभिड-19ले गर्दाखेरि सबै फर्कने अवस्था छ। फर्केको अवस्थामा देशभित्रै रोजीरोटीको विस्तार गर्नुको विकल्प छैन। राज्यको दायित्व, राज्यको कर्तव्य आफ्नो नागरिकलाई चाहिँ तपाईको खाद्यान्न लगायतका रोजीरोटीको ग्यारेन्टी गर्नुपर्ने चाहिँ फन्डामेन्टल राइट भित्रको, मौलिक हक भित्रको विषय हो चाहिँ। त्यसो भएको हुनाले हामी त्यो दिशातर्फै केन्द्रित रहनुपर्छ। कसरी रोजीरोटीको विस्तार गर्ने त भनेर भन्दाखेरि चाहिँ तपाईको असम्भव भन्ने कुरा केही पनि छैन नेपालमा। मैले अघि नै निवेदन गरेँ, नेपाल कृषि प्रधान मुलुक हो, जमिनको मात्रा प्रशस्त मात्रामा छ। जनसङ्ख्याको हिसाबले हेर्ने हो भने पौने 3 करोडको जनसङ्ख्या हो। त्यसमध्ये पनि सक्रिय श्रम शक्ति कति होला त भन्दाखेरि चाहिँ 1 करोडको सेरोफेरोमा चाहिँ 1.5 करोडको सेरोफेरोमा चाहिँ सक्रिय श्रम शक्ति होला। 1.5 करोडलाई चाहिँ एडजस्ट गर्ने भन्ने कुरा चाहिँ तपाईको चाहिँ त्यति धेरै जटिल विषय हो भन्ने लाग्दैन। त्यत्रो जमिन छ तपाईको चाहिँ कृषि उत्पादन, खाद्यान्न उत्पादनको लागि व्यवस्थित ढङ्गले खाद्यान्न उत्पादनको योजना बनाउन सुरु गर्ने हो। भूउपयोगलाई चाहिँ व्यवस्थित ढङ्गले प्लानिङ अनुसार भूउपयोगको नीति सुरु गर्ने हो भने, खेतीपातीको सुरुवात गर्ने भने खाद्यान्न खेतीको सुरुवात गर्ने, तरकारी खेतीको सुरुवात गर्ने, फलफुल खेतीको सुरुवात गर्ने, पशुपालनको सुरुवात गर्ने,
यी प्रक्रियाहरू अथवा अरू चाहिँ नगदे बालीहरू के हुन सक्छ, ठाउँ वातावरण मौसम र त्यहाँको माटोको बनावट आदि अनुसार चाहिँ के हुन सक्छ, ती प्रक्रियाको सुरुवात गर्ने हो भने कतिपय ठाउँमा जडीबुटी खेतीहरू सुरुवात गर्न सकिन्छ। र ती चीजहरूको सुरुवात गर्ने हो भने नेपाल चाहिँ तपाईको चाहिँ जतिसुकै कोभिड-19 को महामारी भए तापनि कहिले हुन्छ अब जस्तै ती कामहरू गर्नका लागि किनभने मुख्यतः शारीरिक दूरी कायम राखेर गर्नुपर्ने काम हो। चाहिँ शारीरिक दूरी कायम राखेर गर्न सकिने काम पर्याप्त मात्रामा कृषि क्षेत्रमा पर्याप्त मात्रामा गर्न सकिन्छ। त्यसो भएको हुनाले अरू क्षेत्रमा जस्तो चाहिँ तपाईको कतिपय शारीरिक संसर्ग हुनुपर्ने हुलमुल भिडभाड हुने खालको चाहिँ क्षेत्रहरूमा अलिकति गाह्रो पर्ला। अन्यथा कृषि जस्तो क्षेत्रमा चाहिँ तपाईको असम्भव भन्ने देखिँदैन। त्यसकारणले जतिसुकै कोभिड-19 को महामारी पैदा भए पनि मलाई लाग्छ यो क्षेत्रमा चाहिँ सजिलैसँग एडजस्ट गर्न सकिन्छ, सजिलैसँग रोजगार विस्तार गर्न सकिन्छ। रोजगार विस्तार गर्ने ठाउँ विशाल छ। त्यसो भएको हुनाले चाहिँ यो क्षेत्रमा अब अलिकति चाहिँ योजनाबद्ध ढङ्गले व्यवस्थित ढङ्गले चाहिँ तपाईको लिडिङ चाहिँ सरकारले गर्नुपर्छ। सरकारले लिडिङ नगरिकन हुँदैन। सरकारले राज्यले लिडिङ गर्नुपर्छ, निजी क्षेत्रलाई छोडेर हुँदैन, राज्यले लिडिङ गर्नुपर्छ। दोस्रो कुरा चाहिँ तपाईको चाहिँ सहकारी प्रणालीबाट सुरु गर्नुपर्दछ हैन, सहकारी प्रणालीबाट सुरु गर्नुपर्छ। तेस्रो कुरा चाहिँ निजी क्षेत्रबाट साना साना कम्पनीहरू साना साना खालका परिमाणमा उत्पादन गर्ने खालका चाहिँ मतलब कम्पनीहरू निजी क्षेत्रमा पनि केही कम्पनीहरूलाई चाहिँ त्यो रूपले प्रोत्साहित गरेर चाहिँ गराउन सकिन्छ भन्ने लाग्छ। त्यसकारणले हामीसँग भएका स्रोत साधन सबै त्यसमा केन्द्रित गर्ने हो भने पनि र कतिपय विदेशी अनुदान ऋण लगानीहरू पनि त्यसमै केन्द्रित गर्ने हो भने त्यो उत्पादनमा केन्द्रित गर्ने हो भने चाहिँ मलाई लाग्छ नेपालको सन्दर्भमा असम्भव भन्ने चाहिँ म देख्दिनँ। 1-1.5 वर्ष 2 वर्षकै अन्तरालमा चाहिँ हामीलाई नेपाललाई पूर्ण रूपले खाद्यान्नमा चाहिँ हामी नेपालीहरू आत्मनिर्भर गराउन सकिन्छ। तरकारी जन्य वस्तुहरूमा आत्मनिर्भर गराउन सकिन्छ। मासु दालहन चीजहरूमा पनि आत्मनिर्भर गराउन सकिन्छ। त्यसपछि गएर चाहिँ तपाईको कृषिजन्य उद्योगहरू चाहिँ कृषिमा आधारित उद्योगहरू चाहिँ हामीले सञ्चालन गर्ने हो भने अब डे टु डे आवश्यक पर्ने अन्य वस्तुहरू पनि चाहिँ तपाईको न्यूनतम आवश्यकताहरू हामी मिट गर्न सक्छौँ। हामीले मिट गर्न नसक्ने हाम्रो क्षमताले नभएका विषयहरू भनेर भनेको अहिले हाइली चाहिँ मेसिनरी सामानहरू चाहिँ अथवा चाहिँ कतिपय हाइली टेक्नोलोजीसँग जोडिएका बढी लगानी गर्नुपर्ने खालका त्यस्ता खालका बढी पुँजी लगानी गर्नुपर्ने खालका त्यस्ता खालका सेक्टरहरूमा हामी नसकौँला। अहिले चाहिँ कतिपय चीजहरूमा मेसिनरी चीजहरूमा टेक्नोलोजीसँग जोडिएका कतिपय चीजहरूमा फेरि पनि परनिर्भरताको अवस्था होला। अन्यथा चाहिँ तपाईको कृषिजन्य वस्तुहरूमा दैनिक रूपले अत्यावश्यक पर्ने वस्तुहरूमा सबै वस्तुहरूमा चाहिँ नेपाललाई आत्मनिर्भर गराउन सक्ने सम्भावना छ। त्यसकारणले त्यसको स्रोत साधन पर्याप्त मात्रामा नेपालमा छ। त्यसलाई सञ्चालन र परिचालन गर्ने त्यसको ठिक व्यवस्थापन गर्ने कुरामै हामी ध्यान केन्द्रित गर्नुपर्छ। त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने मलाई लाग्छ अत्यन्तै उज्जवल सम्भावना छ नेपालको सन्दर्भमा। जतिसुकै महामारीहरू जतिसुकै रोग व्याधिहरू फैलिएको रहेछ भने पनि चाहिँ त्यसलाई सजग र सतर्कता अपनाउँदै शारीरिक दूरी कायम राख्दै सरसफाई गर्दै यी कामहरू पर्याप्त मात्रामा गर्न सकिन्छ। यी सम्भावना पनि छन्, गर्न सकिन्छ पनि भनिन्छ। तर अहिले त रोजीरोटीको बाटै नभएर के खाने भनेर सडकमा रोइकराइ गरिरहेका छन्। त्यसो ती समस्याहरू निश्चय पनि छ। ती समस्याहरूलाई व्यवस्थापन गर्नका लागि तिनै तहको सरकारलाई एकीकृत रूपमा युनिफाइड रूपमा चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन र परिचालन गर्न सक्यो, प्लानिङ रूपले व्यवस्थित ढङ्गले व्यवस्थित र साथ सञ्चालन र परिचालन गर्न सक्यो भने मलाई लाग्छ चाहिँ असम्भव चाहिँ म देख्दिनँ। चाहिँ अब सम्भावना पनि छन् भने सरकार पनि नगर्ने, निजी क्षेत्रलाई पनि जिम्मा नदिने हो भने हामी सम्भावना छन् भन्दै औल्याउँदै मात्रै बस्ने अवस्था। अब अहिलेको समस्या भनेर भनेको के हो त भन्दाखेरि अहिले अर्थतन्त्रको मूल नसामा बहुराष्ट्रिय कम्पनीहरू विदेशी एकाधिकार कम्पनीहरूको प्रभुत्व छ र विदेशी एकाधिकार कम्पनीहरूको प्रभुत्व रहेको स्थितिमा यो वेमा अघि मैले भनेको वेमा जान दिँदैन, कुनै पनि हालतमा जान दिँदैन। खाद्यान्नमा उसको एकाधिकार कायम राख्न चाहन्छ हैन, दालहन चीजहरूमा उसको एकाधिकार कायम राख्न चाहन्छ हैन, तरकारीदेखि लिएर पशुधनदेखि लिएर अथवा चाहिँ मासुदेखि लिएर हरेक चीजहरूमा दैनिक उपयोग गर्ने कपडा चीजहरूदेखि लिएर कपडा लत्ता जुत्तादेखि लिएर अत्यावश्यक पर्ने सामग्रीहरूदेखि लिएर हरेक चीजमा चाहिँ तपाईको के छ भन्दाखेरि बहुराष्ट्रिय कम्पनीहरूको एकाधिपत्य छ। उसको एकाधिपत्य रहँदासम्म त चाहिँ नेपालमा चाहिँ त्यो ढङ्गले चाहिँ तपाईको चाहिँ राष्ट्रिय औद्योगिक अर्थतन्त्र राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र त विकास गर्नै दिँदैन। चाहिँ यो त दुई विपरीत बाटो हो नि।
पूर्व र पश्चिम फर्किएको बाटो हो यो राष्ट्रिय औद्योगिक पुँजीवादको बाटो भनेर भनेको र चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीवादको बाटो भनेर भनेको त पूर्व र पश्चिम फर्किएको बाटो हो। कुन बाटोमा यात्रा गर्ने र कुन बाटोमा जाने भन्ने कुरा नै चाहिँ राज्यले चाहिँ एउटा निश्चित दिशा निर्धारण गरेर पहल गर्नुपर्ने पोइन्ट त्यहीँनिर चाहिँ हो होइन। अरू जनताले गर्न नसक्ने भन्ने लाग्दैन होइन। राज्यले चाहिँ कुन दिशामा जाने अहिलेसम्मको यात्रा भनेको एकाधिकार दलाल पुँजीवादको दिशामा गएको हो। बहुराष्ट्रिय कम्पनीलाई लगानी गर्न दिने, विदेशीलाई लगानी गर्न दिने, विदेशी ऋण लिने, अनि चाहिँ बहुराष्ट्रिय कम्पनीलाई फस्टाउने, हरेक चिज चाहिँ तपाईँको चाहिँ अब कृषि प्रधान मुलुक भनेर भनेको छ। खाद्यान्नमा शुद्ध पनि परनिर्भर आत्मनिर्भर छैन। अहिले वर्षभरिको खानाले कति पुग्छ त भन्दाखेरि 6 महिना पनि पुर्याउन दौडौ छ। बाँकी 6 महिना त पेसा गरेर खानुपर्छ। अवस्था त्यस्तो छ होइन। भनेपछि चाहिँ त तपाईँ किन त्यसो भए त भन्दाखेरि चाहिँ यहाँको स्रोत साधन सबै कुराहरू बहुराष्ट्रिय कम्पनीहरूले नै दोहन गरिरहेको अवस्था भएको हुनाले, एकाधिकार कम्पनीहरूले नै परिचालन गरिरहेको अवस्था भएको हुनाले उनीहरूले यहाँका प्राकृतिक स्रोत साधनहरू सस्तो मूल्यमा दोहन गर्ने अनि तयारी वस्तु तयार गर्ने अनि विदेशबाट चाहिँ तपाईँको महँगो मूल्यमा बिक्री गर्ने, उसको बजार बनाइराख्ने। त्यो बजारलाई हामी के भन्छौँ? उपभोक्तावादी बजार भनेर भन्छौँ। उपभोक्तावादी बजार बनाइराख्ने चाहिँ होइन। अनि उपभोक्तावादी बजार बनाइराख्न पायो भने त मान्छे त सबै चाहिँ विदेशमुखी परनिर्भर भइरहने भयो नि। उसैको सामान खरिद गर अनि उपभोग गर, उसैमाथि जीवन निर्वाह रहने खालको दिशामा जाने भयो नि। त्यसलाई हामी के भन्छौँ? परनिर्भरताको चाहिँ अर्थतन्त्रको मोडेल भनेर भन्छौँ होइन। यो परनिर्भरताको अर्थतन्त्रको मोडेललाई कसरी चाहिँ तपाईँको आत्मनिर्भरमा चाहिँ ड्राइभ गर्ने मतलब डिपार्चर गर्ने भन्ने कुरा चाहिँ नि सबैभन्दा ठुलो च्यालेन्जको विषय हो। यो च्यालेन्जलाई फेस गर्न सक्छ सक्दैन भन्ने कुरा नै अहिलेको संविधान, अहिलेको कानुन, अहिलेको राज्यको संयन्त्र, अहिलेको सरकार, अहिलेको नेतृत्वले चाहिँ यो चाहिँ तपाईँको यो दिशालाई चाहिँ यो एकाधिकार दलाल पुँजीवादको दिशालाई चाहिँ तपाईँको चेन्ज गर्न सक्छ सक्दैन भन्ने कुरामै छ। यदि चेन्ज गर्न सकेन र यही स्थिति अर्थतन्त्रको यही मोडल यही स्थिति यथावत रहिरह्यो भने प्रकारान्तर रूपले नेपाल परनिर्भर हुने मात्रै होइन, आर्थिक रूपले ठुलो महामारी पैदा हुनेवाला छ, भोकमरी पैदा हुनेवाला छ, बेरोजगारको समस्या पैदा हुनेवाला छ। हुँदा राज्यले केही गर्न नसक्ने त्यो बहुराष्ट्रिय कम्पनीको एउटा एजेन्सीको रूपमा मात्रै सरकारले काम गर्ने, केही गर्न नसक्ने अवस्थामा पुग्छ। हुँदा प्रकारान्तर रूपले ऋणग्रस्त हुँदै गइसकेपछि अनि केही उत्पादन गर्न नसक्ने अवस्थामा पुगेपछि चाहिँ अनि अलगै मुलुकको के औचित्य रह्यो भन्ने स्थितिमा पुग्छ। अब यस्तो हो भने सरकार चाहिँ आफ्नै पार्टीभित्रको आन्तरिक किचलोभित्र रुमलिरहने, विवाद समाधान गर्नको लागि हामी बैठक बस्दैछौँ भनिरहने, यता विभिन्न समस्याहरू हुन्छन् ती थाँती नै रहने, जनताले चाहिँ आफ्नो नैसर्गिक अधिकार घाँस बाँस कपास खान पाउने अधिकार संविधानले प्रत्याभूत गरेको अधिकारबाट पनि वञ्चित रहँदै बस्नुपर्ने अवस्था हो। अब त्यही त अब यो अवस्था चाहिँ निश्चित रूपले त्यस्तो अवस्था हुनु हुँदैन। संविधानले जुन मार्गचित्र कोरेको चाहिँ छ घाँस बाँस र कपासलाई फन्डामेन्टल राइटको रूपमा स्थापित गरेको छ, त्यो स्थापित गरेको अवस्थामा त्यो यो लक्ष्यलाई मिट गर्ने भनेर भनेको मैले अघि नै भने हाम्रो ट्र्याक चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीवादमा टेकेर चाहिँ त्यो मौलिक हक र अधिकारहरूको चाहिँ पूर्ति हुन सक्दैन होइन। त्यसकारण त्यो ट्र्याक चेन्ज गर्नुपर्छ। त्यो ट्र्याक चेन्ज गर्ने भनेर भनेको एकाधिकार दलाल पुँजीवादको चाहिँ बाटोलाई चेन्ज गरेर चाहिँ तपाईँको चाहिँ आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने हो, औद्योगिक अर्थतन्त्र निर्माण गर्ने हो, कृषि अर्थतन्त्र निर्माण गर्ने हो। त्यसको लागि राज्यले लिडिङ गर्नुपर्छ र अरू पब्लिकलाई पनि सहभागी गराएर चाहिँ सहकारीको मोडलबाट लैजानुपर्छ, उत्पादन प्रणालीमा सहकारीको मोडलबाट लैजानुपर्छ। जमिनमा व्यापक रूपले जमिनमा भूमि सुधारको कार्यक्रम सुरु गरेर चाहिँ उत्पादनमुखी प्रकारका चाहिँ जमिनहरूलाई त्यही रूपले उत्पादनमा परिचालन गर्नुपर्दछ र त्यसो गरेर भू उपयोगको पोलिसी अपनाएर उत्पादनमूलक नहुन सकेका अथवा अरू चाहिँ प्रकारको चाहिँ भूमिहरूलाई चाहिँ त्यही ढङ्गले परिचालन गर्नुपर्छ। भूमिको अनुपयुक्त भन्ने कुरो त कहीँ पनि हुँदैन चाहिँ। त्यसकारणले भूमिको प्रकृति अनुसारको व्यापक भूमि सुधार अथवा चाहिँ भू उपयोगको नीति अवलम्बन गर्नुपर्दछ, बृहत्तर प्लानिङ बनाउनुपर्छ। त्यो अनुसार बनाएर चाहिँ त्यसको सञ्चालन र परिचालनको लागि चाहिँ तपाईँको लिडिङको रोल चाहिँ राज्यले गर्नुपर्छ। राज्यले लगानी गरेर चाहिँ तपाईँको लिडिङ रोल सुरु गर्नुपर्छ। राज्यले कम्पनीहरू खोल्नु पर्दछ, राज्यले औद्योगिक प्रतिष्ठानहरू खोल्नुपर्छ, कृषि क्षेत्रमा उत्पादनमूलक खालका प्रतिष्ठानहरू खोल्नु पर्दछ। विगत कालमा चाहिँ तपाईँको 50 को दशकसम्म चाहिँ नेपालसँग चाहिँ झन्डै चाहिँ 60 भन्दा बेसी चाहिँ तपाईँको चाहिँ राज्यको नेतृत्वमा प्रतिष्ठानहरू थिए चाहिँ ती सबै कौडीको मूल्यमा बिक्री गरेर चाहिँ तपाईँको स्वाहा बनाइदिए
राज्यको लिडरसिपको भूमिका उत्पादनमा राज्यको लिडरसिपको भूमिका हुनुपर्नेमा चाहिँ के भयो त सबै मार्केटमा छोडिदिने निजी क्षेत्रमा छोडिदिने भन्दा त चाहिँ तपाईको 2-3 दशकको अवधिमा आइपुग्दाखेरि त नेपाल त झन् उल्टो चाहिँ तपाईको टोटल बनाउनु पर्छ योजनाहरू सार जानुपर्छ हरेक कुराहरू भएछ कार्यान्वयन कहिले सचेतकज्यू कार्यान्वयन खोइ त जनताले कहिले गर्न पर्छ त्यो दिशातर्फ सबैको प्रयास सबैको हस्टेमा होस्टे जरुरी छ सबैको पहल जरुरी छ सरकारले गर्ने भनेको नेतृत्वको भूमिका मात्रै हो हैन नेतृत्वको भूमिका गर्ने कुरा हो सबैको चाहिँ तपाईको चाहिँ जनताको सबैको के अरे सबै समाजका विभिन्न सेक्टरहरूको सबैको चेतना सबैको सोच र सबैको विचार त्यो दिशातर्फ राष्ट्रिय सहमतिका साथ एकरूपताका साथ चीज अगाडि बढ्न सक्यो भने त्यो दिशातर्फ कार्यान्वयन हुन्छ पहल हुन्छ हैन यदि त्यो चेतनाबाट गाइड हुन सकेन चाहिँ त्यो चेतनाबाट गाइड हुन सकेन र चाहिँ तपाईको चाहिँ एकाधिकार दलाल पुँजीवादको एजेन्सी बन्ने त्यसको कमिसन खाने अनि त्यो कमिसन अर्थतन्त्रले कहाँ पुग्छ त भन्दा भ्रष्टाचारीको अर्थतन्त्र मौलाउँछ कमिसन अर्थतन्त्रको चाहिँ तपाईको विकृति रूप भनेको भ्रष्टाचारीको अर्थतन्त्र हो जबसम्म भ्रष्टाचारीको अर्थतन्त्र रहन्छ तबसम्म तपाईँ एकाधिकार दलाल पुँजीवादको प्रभुत्व छ भनेर बुझ्नुपर्छ किन उले त एजेन्सीको रूपमा काम गर्ने हो एजेन्सीको तरिकाबाट काम गर्ने हो कमिसनको भरमा काम गर्ने हो चाहिँ उत्पादनमा लाग्ने होइन कमिसनमा लाग्ने खालको दिशातर्फ लैजाने हो चाहिँ कमिसनले के मौलाए त भन्दा भ्रष्टाचार मौलाए चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिलेको जो कमिसन अर्थतन्त्र भनेर जो भन्छौँ त्यो भनेको एकाधिकार दलाल पुँजीवादको मोडल हो त्यो मोडललाई के अरे निर्मम ढङ्गले चेन्ज गर्नका लागि एउटा या अर्कोलाई मात्रै दोष दिएर हुँदैन एउटा अर्कोलाई मात्रै जवाबदेही बनाएर हुँदैन सबै जनताको चेतना त्यो हुनुपर्छ समाजका सबै सेक्टरको चेतना त्यो हुनुपर्छ सबै राजनीतिक दलहरू सबै समुदायहरूले त्यो चेतना साथ राष्ट्रिय एकता राष्ट्रिय सहमतिका भावका साथ लैजान सक्यो भने मुलुकमा असम्भव भन्ने कुरा केही पनि छैन अब त्यहाँ चाहिँ विभाजन भएर एकले अर्कोलाई दोषाउने अर्कोले अर्कोलाई दोषाउने एकले अर्कोलाई निषेध गर्ने अर्कोले अर्कोलाई निषेध गर्ने यो किन गरेन त्यो किन गरेन भनेर चाहिँ एकले अर्कोलाई निषेध गर्ने कोणबाट जान थाल्यो भने समस्या हल हुँदैन त्यसकारणले अहिले समस्या हल गर्ने भनेको कसरी कोअपरेटिभ ढङ्गले जाने भन्ने कोणबाट चाहिँ सबैले समाजका हरेक अङ्गहरूले चाहिँ कोअपरेटिभ ढङ्गले चाहिँ जाने पहल गर्यो मिडिया सरकार त अभिभावक हो नि त खै त सरकारले अभिभावकको भूमिका निर्वाह गरेको सरकारले सहजीकरण गर्ने हो सरकारको नेतृत्वलाई भूमिका निर्वाह गर्ने हो अभिभावकीय भूमिका निर्वाह गर्ने अभिभावक पनि सर्वेसर्वा हुन्छ त भन्दाखेरि एउटा परिवारमा त हरेक सदस्यसँग रिलेटेड हुन्छ नि त सबै परिवार सञ्चालन गर्नलाई त अभिभावक हो नेतृत्वको भूमिका अभिभावकको होला तर हरेक मेम्बरको पनि त भूमिका त हुन्छ नि त हैन शेयरिङको भूमिका त त्यहाँ हुन्छ त भनेपछि सरकार त्यसकारणले त्यो अभिभावक एक्लैले त केही गर्न सक्दैन परिवारका सदस्यहरू सबैको कोअपरेटिभ भूमिका भयो भने त्यो परिवार चल्ने हो भनेपछि जनताले कोअपरेटिभ रूपमा सहयोग त्यसकारण अहिलेको स्थितिमा मलाई लाग्छ जनताले कोअपरेट गरेछ जनताले जुन अपार मात्रामा मतदान गरेछ कोअपरेट गरेछ तर चाहिँ पनि त राज्यको चाहिँ जो संयन्त्र छ अहिलेको राज्यको जो संयन्त्र छ संविधान कानुन लगायतका परम्परागत कानुनहरूदेखि लिएर जो राज्यको जो बनावट छ त्यो बनावटमा विगत कालदेखि जसरी चल्दै आइरहेको छ त्यो ट्र्याक भनेको त 50 को दशकमा चाहिँ तपाईको 48 सालमा डाक्टर रामशरण महतोले चाहिँ निजीकरण खुला बजार अर्थतन्त्र भूमिलीकरण चाहिँ तपाईको उदारीकरण भनेर जुन मार्ग चाहिँ लए त्यो मार्गले चाहिँ तपाईको 3 दशकसम्म त चाहिँ तपाईको अर्कै मार्गमा गयो चाहिँ त्यो मार्गलाई त्यो ट्र्याकलाई चेन्ज गर्नलाई त दलहरू बीचमा सहमति हुनु पर्यो सद्भाव हुनु पर्यो चाहिँ राष्ट्रिय सहमति हुनु पर्यो हैन एउटा ढङ्गले जानु पर्यो के अरे सिभिल सोसाइटीको सहमति हुनु पर्यो मिडिया कर्मीको सहमति हुनु पर्यो मिडिया पनि चौथो अङ्ग हो शक्ति हो राज्यको चाहिँ हैन सबैको कोअपरेटिभ हुनु पर्यो नि त्यो दिशातर्फ लैजानलाई एकले अर्कोलाई कोअपरेट गर्नु पर्यो एकले अर्कोलाई गजगजाउनु पर्यो एकले अर्कोलाई सजग गराउनु प्रयास गर्नु पर्यो हैन एकले अर्कोलाई खबरदारी गर्नु पर्यो त्यो ढङ्गले चाहिँ निकायबाट अहिले सरकारलाई झकझकाउने कोअपरेटिभ गर्ने काम भएको छैन अब मलाई लाग्छ तपाईको यो कता गइरहेको सिस्टम कता गइरहेको छ त भन्दाखेरि चाहिँ अब एकले अर्कोलाई निषेध गर्ने खालको ट्रेन्ड टेन्डेन्सी प्रबल देखिन्छ तर सरकारको आलोचना त खास भएको छैन आलोचना हुँदै हुँदैन भन्ने कुरा होइन आलोचना हुन सक्छ आलोचना हुँदै हुँदैन भन्ने कुरा होइन आलोचना हुन्छ सुझावहरू हुन्छ परामर्श हुन्छ सबै चिजहरू हुन्छ तर अहिलेको ट्रेन्ड कस्तो छ त भन्दाखेरि चाहिँ एकले अर्कोलाई दोषाएर चाहिँ आफू पन्छिने हैन एकले आफू पन्छिने र एकले अर्कोलाई निषेध गर्ने प्रकारको ट्रेन्ड ज्यादा छ निषेध गर्ने प्रकारको ट्रेन्डले विघटन र विभाजनतर्फ लैजान्छ विघटन र विभाजनतर्फ लैजाने बित्तिकै राज्यका अङ्गहरू पनि के हुन्छ त तपाईको चाहिँ विघटन र विभाजन जस्तो समानान्तर खालको संरचनामा जान्छ युनिफाइड संरचनामा जाँदैन हैन
त्यसको प्रभाव त राज्यमा पर्छ। राज्य पनि विकेन्द्रित रूपमा चाहिँ जान्छ चाहिँ तपाईँको हैन, मन्त्रीहरू विकेन्द्रित रूपमा जाने, मन्त्रालयहरू विकेन्द्रित रूपमा जाने, विभागहरू विकेन्द्रित रूपमा जाने, शाखा कार्यालयहरू विकेन्द्रित रूपमा जाने, अझ झन् चाहिँ प्रदेशहरू विकेन्द्रित रूपमा जाने, स्थानीय तहहरू विकेन्द्रित रूपमा जाने, चाहिँ सबै विकेन्द्रित रूपमा जाने खालको दिशा चाहिँ जान थाल्यो भनेदेखि त चाहिँ युनिफाइड ताकत त पैदा हुँदैन त, चाहिँ युनिफाइड ढङ्गले त चल्न सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ विचार निर्माणको तहमा, सोचाइ चेतना निर्माणको तहमा राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने र एकाधिकार दलाल पुँजीवादको अर्थतन्त्र निर्माण गर्ने भनेर दुईटा फरक मोडेल हुन्। यो मोडेलमा राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न राष्ट्रिय सहमतिको जरुरी छ हैन, आम रूपमा राष्ट्रिय सहमतिको जरुरी छ, युनिफाइड ढङ्गले सञ्चालन गर्न जरुरी छ, राज्यका अङ्गहरूलाई युनिफाइड ढङ्गले सञ्चालन गर्न जरुरी छ हैन। एकाधिकार दलाल पुँजीवादको मोडेल भनेको के हो त भन्दाखेरि चाहिँ तपाईको एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई निषेध गर्ने, मै हो, मै सर्वसर्वा, मै सम्पूर्ण, मै एक्लैले गर्ने हो, मै नै हो भन्ने टाइपको चाहिँ यो ट्रेन्ड टेन्डेन्सीले गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ युनिफाइड शक्ति त पैदा हुँदैन। युनिफाइड शक्ति पैदा नभएपछि त के हुन्छ त भन्दा एकजनाले जे भने पनि त आखिर त्यो त क्रियान्वयनमा त जान सक्दैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ अहिले चाहिँ तपाईँको पूर्व मेची पश्चिम महाकालीसम्म सबै प्रकारका राजनीतिक दलहरूको बीचमा पनि चाहिँ एउटा चाहिँ राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नलाई युनिफाइड सोचको डेभलप गर्न जरुरी छ। सबै कम्युनिटीहरूको बीचमा पनि पूर्व मेची पश्चिम महाकालीसम्म तराईदेखि हिमालसम्म बहुजातीय मुलुक हो, बहुविशेषता भएको मुलुक हो, चाहिँ बहुसांस्कृतिक मुलुक हो, बहुभाषिक मुलुक हो। यस्तो अवस्थामा सबै बीचमा चाहिँ तपाईँको चाहिँ युनिफाइड ढङ्गले सद्भावपूर्ण ढङ्गले चाहिँ लैजानु पर्ने आवश्यकता छ। त्यसको भूमिका चाहिँ हो निश्चित रूपले सरकारले खेल्ने भूमिका भनेको सहजीकरणको भूमिका हो, नेतृत्वदायी भूमिका हो, सबैलाई कोअपरेट गरेर लैजाने भूमिका हो। यसरी कोअपरेट गरेर लैजाने भूमिकामा हुनसक्छ सीमाहरू हुनसक्छ, केही कमीहरू हुनसक्छ, केही अधुरा अपुराहरू हुनसक्छ, मान्छेका सीमा नै हुँदैन भनेर त भन्न मिल्दैन। अब कोअपरेटिभको कुरा आइरहँदा स्वास्थ्य भनेको मौलिक हक अधिकार नागरिकको नभइनहुने कुरा हो हैन। यति बेला विभिन्न नागरिकहरू विभिन्न अवस्थामा छन्, संवेदनशील कुरा हो। तर एकजना चिकित्सक जो सरकारसँग माग गरिरहेका छन् जनताको सुरक्षाको लागि भन्दै, स्वास्थ्यको लागि भन्दै, डाक्टर गोविन्द केसीको मागप्रति सरकार किन यति धेरै अनुदार? मलाई लाग्छ अब उहाँले उठाएका इस्युहरूको सन्दर्भमा त्यति धेरै अनुदार छ भन्ने त लाग्दैन चाहिँ। तर चाहिँ तपाईको कुनै पनि समस्याहरू संवाद र सहमतिको प्रक्रियाबाट जान सक्ने सम्भावना छ, सम्भावना हुन्छ। अहिलेको स्थितिमा अहिलेको मुलुकको चाहिँ तपाईको राष्ट्रियता कमजोर भइरहेको बेलामा कोभिड-19 को अवस्था छ, झन्झन कमजोर भइरहेको अवस्था छ, जनजटिल समस्याहरू पैदा भइरहेको अवस्थामा हरेक समस्या समाधान गर्नका लागि चाहिँ संवाद र सहमतिको तरिकाबाटै समस्या समाधान खोजिनुपर्छ। त्यसो नगरिकन तपाईले एकले अर्कोलाई निषेध गर्ने बाटोबाट खोज्नु भयो भने चाहिँ के हुन्छ त त्यहाँ चाहिँ तन्काउने खालका ट्रेन्ड टेन्डेन्सीहरूले काम गर्न थाल्छ। एकले अर्कोलाई उछाल्ने, एकले अर्कोलाई तन्काउने, एकले अर्कोलाई निषेध गर्ने दिशातर्फ जान थाल्छ। एकले अर्कोलाई तन्काउने र निषेध गर्ने दिशातर्फ जान थाल्यो भने जनजन कन्फ्लिक्ट बढ्दै जान्छ हैन, र मुलुकको राष्ट्रिय अस्मिता जन कमजोर बन्दै जान्छ। त्यसो भएको हुनाले उहाँले उठान गरेका इस्युहरू निश्चय पनि जायज इस्युहरू छन्, नाजायज भनेर भन्न सकिँदैन। तर उहाँले जुन विधि अपनाइरहनु भएको चाहिँ छ र त्यो विधिले के गर्छ त भन्दाखेरि जन निषेध गर्ने दिशातर्फ लैजान्छ। ध्यानाकर्षण गराउने दिशा भन्दा पनि निषेध गर्ने दिशातर्फ लैजान्छ। निषेध गर्ने दिशाले के गर्छ भने विदेशी शक्ति केन्द्रहरूले खेल्ने ग्राउन्ड पैदा गर्छ। त्यसले चाहिँ विदेशी शक्ति केन्द्रहरूले खेल्ने ग्राउन्ड पैदा भएपछि के हुन्छ त राष्ट्रिय शक्तिहरूको बीचमा युनिटी कहिले पनि हुन नदिने, एकले अर्कोलाई उछाल्ने, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई पछार्ने, एकले अर्कोलाई सिद्ध्याउने, यो दिशातर्फ लैजान्छ। त्यसो भएको हुनाले जे जस्ता समस्याहरू पैदा भएको रहेछ भने पनि अहिले संवाद र सहमतिकै तरिकाबाट जान सकिन्छ होला। सरकारको कतिपय कुराहरूमा ध्यान नपुगेको होला, कतिपय कुराहरूमा कार्यशैली नपुग्या होला, कतिपय कुराहरूमा जोड नपुग्या होला, चाहिँ कतिपय ठाउँहरू उपेक्षा भइरहेको हुनसक्छ। यो त मान्छे हो नि, मान्छेले चलाउने कुरा हो नि, मान्छेको सीमै हुँदैन भनेर भन्न त मिल्दैन, कमी कमजोरी नै हुँदैन भनेर त भन्न मिल्दैन चाहिँ। त जे जस्ता कमी कमजोरी रहेछन् भने पनि त चाहिँ जे जस्ता अधुरा र अपुरा विषय रहेछन् भने पनि त्यहाँ कसरी जाने हो त भने जो कसैले पनि भूमिका खेल्ने भनेको कसरी चाहिँ तपाईँको चाहिँ कोअपरेटिभ ढङ्गले लैजाने त भन्ने दिशातर्फ लैजानुपर्छ, न कि चाहिँ तपाईँको चाहिँ एकले अर्कोलाई निषेध गर्ने र चाहिँ तपाईँको शत्रुतापूर्ण ढङ्गले जाने खालको ट्रेन्ड टेन्डेन्सीले चाहिँ शक्ति राष्ट्रहरू विभिन्न शक्ति केन्द्रहरू खेल्ने ठाउँ पाउँछ। त्यसले राष्ट्रिय अस्मितालाई कमजोर पार्न सक्छ। त्यस कारणले गर्दाखेरि मेरो आग्रह चाहिँ जो कसैले पनि के हो त भन्दाखेरि
डाक्टर गोविन्द केसीको सन्दर्भमा मात्रै म बोलिरहेको छैन, भनिरहेको छैन। जो कसैको सन्दर्भमा पनि अहिलेको सन्दर्भमा समस्याहरू समाधान गर्ने भनेको संवाद र सहमतिको बाटोबाटै खोज्ने हो र एकले अर्कोलाई निषेध गर्ने वेमा कोही पनि जानु हुँदैन। सरकारले गरेको छ भने सरकार पनि त्यसरी जानु हुँदैन, गोविन्द केसीजीले गर्नुभएको छ भने उहाँ पनि त्यसरी जानु हुँदैन। अरू कुनै समाजका अरू समुदायहरू अथवा कुनै पक्षहरू त्यो रूपले गएको छ भने त्यसरी पनि जानु हुँदैन। सबैको बीचमा चाहिँ एउटा संवाद र सहमतिको बाटोबाट जाने जुक्ति निकाल्नुपर्छ भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। के साँच्चै डाक्टर गोविन्द केसी वार्तामा बस्नको लागि, संवाद गरेर समस्या समाधान गर्नको लागि तयार हुनुभएको होइन कि त्यताबाट कुरा नसुनेर चाहिँ उहाँले त्यो बाटो अपनाउनु? तयारी भएको छ, के भएको छ, कसो भएको छ भन्ने कुरा निश्चय पनि त्यहाँ प्रयासहरू त भएका होलान्, हुँदै भएन भनेर त भन्न सकिँदैन। अब अहिले त हामीले हेर्ने त सतहमा हेर्ने त परिणाममै हेर्ने कुरा भयो। परिणाममा सहमतिको वेबाट जाने विषयमा अझै पनि प्रगति भएको चाहिँ पाइरहेको छैन। विगत कालमा पनि पटक सम्झौता भएको, सहमति त भएको हो, तर कतिपय सहमतिहरू कार्यान्वयन भएन भनेर चाहिँ फेरि पनि उठिरहेको चाहिँ छ। आखिरमा अन्ततगत चाहिँ ती कुराहरू संवाद र सहमतिबाटै अगाडि बढेका हुन्। विगत कालमा जे जति सम्झौताहरू भएका छन्, जे जति सहमति भएका छन्, त्यो त आखिरमा वार्ताकै प्रक्रियाबाट भएको चाहिँ छ। भनेपछि वार्ताकै प्रक्रियाबाट कार्यान्वयनमा ढिला सुस्ती आलटाल रहेछ भने पनि वार्ताकै प्रक्रियाबाट कार्यान्वयनको लागि ताकेता गर्न सकिन्छ नि त, होइन? त्यो ढङ्गले किन नगर्ने भन्ने हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो स्थितिमा मलाई लाग्छ जो कोही पनि वार्ताको लागि तयारी हुनुपर्छ। कुन पक्षबाट चाहिँ वार्ताको लागि ढिला सुस्ती भएको छ त्यो मलाई जानकारी छैन सबै कुरा त, तर पनि जो कोही चाहिँ जो पक्षबाट सीमा रहेको रहेछ भने पनि चाहिँ त्यसलाई चाहिँ विगतको कुरा ठानेर अबको दिनमा संवाद र सहमतिकै बाटोबाट जाने पहल गर्नुपर्छ भन्ने लाग्छ। वार्ताको टेबलमा आएपछि माग पुरा हुन्छ होइन? अब यो त चाहिँ तपाईँको प्रक्रिया नै त्यही हो। संवादकै तरिकाबाट चाहिँ तपाईँको वार्ताका मागहरू पनि पुरा गरे पनि त्यही संवादकै तरिकाबाट हो। कार्यान्वयनमा ढिला सुस्ती भएको रहेछ भने पनि कार्यान्वयनको लागि पनि त्यही संवादकै तरिकाबाट चाहिँ ताकेता गरेर चाहिँ कार्यान्वयनको लागि पहल गर्ने हो। त्यही तरिकाबाट जान सकिन्छ भन्ने लाग्छ। अब मलाई यो बताइदिनुहोस्, पार्टीको सांगठनिक एकीकरणको काम कहाँसम्म पुग्यो? अब सांगठनिक एकीकरणको कामहरू चाहिँ अब यो पार्टी एकता भइसकेपछि निश्चय पनि अब टाइममै कम्प्लिट हुनुपर्ने हो। अब तर पनि हुन सकेन, विलम्ब भइरहेको छ, केही ढिला सुस्तीहरू भइरहेको छ र त्यसलाई पुरा गर्न अझै पनि केही बाँकीहरू चाहिँ छन्। ती बाँकी कार्यभारहरू, एकताका बाँकी कार्यहरू चाहिँ अब छिटै पुरा गर्ने भनेर चाहिँ अस्ति चाहिँ सचिवालयको बैठक बसेर 10 दिनभित्रमा चाहिँ कहाँ के प्रगति भएको छ, कहाँ के प्रस्ताव आएको छ, ती प्रस्तावहरू सबै सङ्कलन गरेर चाहिँ सचिवालयमा टेबल गर्ने र सचिवालयले बाँकी कार्यहरूको बारेमा नीतिगत निर्णय गर्नुपर्ने विषय रहेछ भने नीतिगत निर्णय गर्छ र अब अरू व्यावहारिक रूपले कार्यान्वयनमा ताकेता गर्नुपर्ने विषय रहेछ भने व्यावहारिक रूपले ताकेता गरेर कार्यान्वयन गर्ने प्रक्रियामा लैजानेछ भन्ने कुरामा चाहिँ आशावादी छौँ। अब ढिलाइ भयो, टाइममा हुन सकेन, अब हुन्छ चाहिँ कहिले त हामी फिक्स यति टाइममा 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष गर्ने प्रयास भइरहेको छ, छिटै गर्ने पहल भइरहेको छ। सामाजिक विज्ञानमा के हुन्छ भन्दाखेरि गणितको विज्ञान जस्तो चाहिँ तपाईँको टेन्टेटिभ रूपले यति टाइम उति टाइम भन्ने खालको त हुँदैन। इतिहासको विज्ञान जस्तै ढिलो भयो भने के हुन्छ? सामाजिक विज्ञानमा थोरै ढिला चाँडो चाहिँ भइरहन्छन् भन्ने लाग्छ। किन विचारको प्रश्न हो, चेतनाको प्रश्न हो, संस्कार संस्कृतिको प्रश्न हो, कार्यशैलीको प्रश्न हो, ती सबै विषयहरूसँग जोडिने विषय भए हुनाले चाहिँ अब प्रयास चाहिँ छिटो गर्न प्रयास गर्ने हो। तर अब ठ्याक्कै चाहिँ टेन्टेटिभ रूपले यही टाइम त्यही टाइम भनेर भन्न चाहिँ सकिँदैन। अब अहिले संसद बन्द छ, संसद कहिलेबाट सुचारू हुन्छ? संसद त अब बर्खे अधिवेशन चाहिँ तपाईँको समापन भएको अवस्था छ। अब हिउँदे अधिवेशन चाहिँ अब नर्मल परिस्थितिमा हिउँदे अधिवेशन हुने हो। अब चाहिँ अब हिउँदे अधिवेशन चाहिँ मलाई लाग्छ अब सामान्यतया विगत कालको चाहिँ अभ्यास हेर्दाखेरि दसैँ तिहार र छठ सकेपछि चाहिँ मात्रै चाहिँ हिउँदे अधिवेशनको आह्वान गर्ने गरेको देखिन्छ। अब त्यसो भएको हुनाले मलाई लाग्छ अब दसैँ तिहार र छठ पर्वपछि नै हिउँदे अधिवेशनको
आह्वान चाहिँ सरकारबाट हुनेछ भन्ने चाहिँ लाग्छ। अब तपाईँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचेतक भएको हिसाबले पनि संसदलाई सुचारू गराउनको लागि कसरी सुचारू गर्ने, कहिले सुचारू गर्ने भन्ने कुरामा कस्तो पहल गरिरहनु भएको छ? अब बैठक डाक्ने कुरा त सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने हो। अब बैठक डाकिसकेपछि सदन सञ्चालन गर्ने कुरामा अब त्यसको कार्यविधि नियमावलीहरूको आधारमा चाहिँ मुख्यतः दलहरूको बीचमा आपसी सहमतिको आधारमा चाहिँ बैठक सञ्चालन गर्ने कुरा हो। त्यसलाई प्रभावकारी बनाउने कुरा पनि, सशक्त बनाउने कुरा पनि, गतिशील बनाउने कुरा पनि, सबै कुराहरू अहिलेको स्थितिमा अब संविधानले सत्तारूढ पक्ष विपक्ष आदि आदि जे जस्तो बनाएको भए तापनि सदनमा हामीले चाहिँ एउटा चाहिँ राष्ट्रिय सहमति कायम गर्दै, सर्वदलीय सहमति कायम गर्दै अभ्यास गर्ने गरिरहेका चाहिँ छौँ। इभन कानुनहरू निर्माण गर्ने कुरामा पनि अधिकांश कानुनहरू उही अब बजेट जस्तो कुराहरूमा, सरकार गठन विघटन जस्तो सवालहरूमा, अब तपाईँको कतिपय अध्यादेशहरूको सवालहरूमा चाहिँ तपाईँको अल्पमत बहुमत भएको भए तापनि, संविधानले माग गरे अनुसारको अल्पमत बहुमत भएको भए तापनि अरू अधिकांश कानुनहरू, अहिलेसम्म बनेका कानुनहरू, मलाई लाग्छ 90% भन्दा बेसी कानुनहरू चाहिँ तपाईँको दलहरू बीचमा आपसी सहमतिमै हामीले तयार गर्ने गरिरहेका चाहिँ छौँ। त्यसो भएको हुनाले सदन सञ्चालन गर्ने कुरा, त्यहाँका कार्यसूचीहरू फ्लोट गर्ने कुरा, त्यहाँ एजेन्डाहरूलाई चाहिँ सञ्चालन गर्ने कुरा, परिचालन गर्ने, अगाडि बढाउने कुरा, यी सबै सवालहरूमा चाहिँ सहमतिले नै अगाडि बढिरहेका चाहिँ छौँ। त्यसो भएको हुनाले आगामी दिनहरूमा पनि मलाई लाग्छ दलहरूको बीचमा आपसी सहमतिमै चाहिँ सदनलाई प्रभावकारी बनाउने, सुचारू गराउने कुरामा चाहिँ र आवश्यक विधेयकहरू पारित गर्ने कुरामा चाहिँ लैजान सकिन्छ भन्ने लाग्छ। अब यो कोभिड-19 को यस्तो बेला भएको कारणले यति बेला त संसद सुचारू हुने, जनताको जनजीविकाको विषयमा कसरी अगाडि बढ्ने भन्ने विषयमा अब अहिले सदनको भूमिका भनेको अहिले चाहिँ तपाईँ समितिहरूले सदन फुल मिटिङ चाहिँ समापन भएको बेलामा, फुल मिटिङ नचलेको बेलामा चाहिँ विषयगत समितिहरू चाहिँ चलिरहन्छन्। त्यो चाहिँ विषयगत समितिहरू चलिरहन्छ। यही कोभिड-19ले गर्दाखेरि चाहिँ थोरै दूरी कायम राखेर बस्नुपर्ने अवस्था हो। कतिपय भिजुअल मिटिङबाट पनि चाहिँ नेटलाई प्रयोग गरेर पनि अब विभिन्न प्रकारका चाहिँ के अरे प्रविधिहरूलाई प्रयोग गरेर पनि मिटिङहरू बस्ने गरिरहेको चाहिँ छ। अनौपचारिक मिटिङहरू बस्ने गरिरहेको छ। त्यस्तै औपचारिक मिटिङ नै बस्नुपर्ने भयो भने चाहिँ एउटा शारीरिक दूरी कायम राखेर, सिटहरूको दूरी कायम राखेर चाहिँ समितिहरूको बैठक चलिरहेकै छ। समितिहरूको बैठकबाट आवश्यक निर्देशन दिने, सरकारको नाममा आवश्यक निर्देशन दिने, ध्यानाकर्षण गराउने, सजग गराउने, खबरदारी गराउने कामहरू चाहिँ समितिहरूले गर्नुपर्ने कामहरू चाहिँ अधिकतम रूपले गरिरहेको छ होलान्। कतिपय समितिहरूबाट कामहरू अथवा चाहिँ पुगेन होला अथवा कमी कमजोरी भयो होलान्, तर जाने बुझेसम्म सकेसम्म चाहिँ सबै प्रकारका समितिहरूले चाहिँ तपाईँको फुल स्पिडमै चाहिँ काम गरिरहेको छ भन्ने लाग्छ। अब विभिन्न संवैधानिक निकायहरूमा नियुक्ति हुन अझै सकेको छैन, हैन? यो प्रक्रिया कहिले सकिन्छ? अब संवैधानिक अङ्गहरूमा नियुक्तिको प्रक्रिया पनि मतलब राज्यका संरचनाहरू पूर्णता दिने प्रक्रियाकै एउटा अङ्ग हो। त्यसो भएको हुनाले छिटोभन्दा छिटो संवैधानिक अङ्गहरू फुलफिल गर्नुपर्ने, छिटोभन्दा छिटो पुनर्गठन गर्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ। अब तर अब त्यसमा निश्चय पनि केही विलम्बहरू भइरहेका चाहिँ छन्। विलम्ब भयो भनेर नेताहरू कसिरहनु भएको छ, प्रधानमन्त्रीज्यू लगायतका नेताहरू लागिरहनु भएको छ। छिटै बसेर चाहिँ त्यसलाई सिफारिस गर्ने, फुलफिल गर्ने भन्ने कुरामा लागिरहनु भएको छ। मलाई लाग्छ ढिलो चाँडो चाहिँ ती चाहिँ अङ्गहरू, ती रिक्त रहेका संरचनाहरूको पनि पुरा हुनेछ भन्ने लाग्छ। यो संवैधानिक नियुक्तिको विषयलाई लिएर पनि सरकार निकै विवादित बन्यो नि। संवैधानिक अङ्गहरूको नियुक्तिको विषय, सिफारिसको विषय अब विवाद नै पर्दैन भनेर त भन्न मिल्दैन। कतिपय इस्युहरू यो घटनाक्रममा, यो संविधानलाई कार्यान्वयन गर्ने क्रममा, अवलम्बन गर्ने क्रममा कहिलेकाहीँ संवैधानिक मुद्दाहरूकै सन्दर्भमा पनि व्याख्या विश्लेषणको माग गर्छ। कहिलेकाहीँ चाहिँ इनिसिएटिभ लिनुपर्ने कुरामा थोरै ढिलासुस्ती भयो होला, पहल गर्ने कुरामा, सहमति जुटाउने कुरामा ढिलासुस्ती भयो होला। यिनै कुराहरूले गर्दाखेरि थोरै ढिलासुस्तीहरू त भएका चाहिँ छन्। तर पनि मलाई लाग्छ ढिलो चाँडो चाहिँ यो पुरा हुन्छ भन्ने लाग्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। धन्यवाद।
आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको विषयमा हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र रहेको मन्त्री परिषद पुनर्गठनको विषय, साथसाथै अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले 2.5 वर्ष भयो सत्ताको बागडोर सम्हालेको, यो अवधिमा के कति प्रगति भए, के कस्ता काम भए, यो विषयमा हामीले समीक्षा गर्यौं। यो विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्थ्यो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देवप्रसाद गुरुङ। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।